नमस्कार कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरू, यस भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान विषयको पाठ 2 अन्तर्गत कोष भन्ने पाठ पढ्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा अघिल्लो कक्षामा तपाईहरुले विभिन्न प्रकारका जनावरहरूको बारेमा अध्ययन गर्नुभयो र त्यस्तै तपाईहरुले आफ्नो वरिपरि विभिन्न प्रकारका बिरुवा र जनावरहरू देख्नु भएको छ र कोही जनावरहरू एकदम ठूला हुन्छन्, कोही जनावरहरू एकदम साना हुन्छन्। अघिल्लो कक्षामा हामीले अमिबा भन्ने जनावर पढेका थियौं नि, एक कोषीय हो, त्यसको एउटा मात्रै कोष हुन्छ अनि धेरै कोष भयो भने त्यसलाई बहुकोषीय भनेर भनिन्छ भनेर पढेको थियौं नि, याद गर्नुभयो? हो, आज हामी त्यो जनावर र वनस्पति, कोही वनस्पतिहरू एकदम ठूला, त्यस्तै कोही वनस्पतिहरू पनि एकदम आँखाले नदेखिने साना हुन्छन्। अनि त्यस्ता ठूला साना सबै प्रकारका सजीवहरूको शरीर कसरी निर्माण भएको हुन्छ भन्ने कुरा थाहा पाउनको निम्ति आज हामी कोष पाठ पढ्दछौं है त विद्यार्थी भाइ बहिनीहरू। र तपाईहरुलाई थाहा होला, जस्तै घर बनाउँदाखेरि के प्रयोग हुन्छ होला? त्यहाँ सबैभन्दा पहिला के प्रयोग हुन्छ होला थाहा छ? हो, त्यहाँ इट्टा प्रयोग हुन्छ। त्यसै गरेर हरेक सजीवहरूको अर्थात् हरेक जीवित प्राणीको शरीर एउटा सानो सानो एकाइहरू मिलेर बनेको हुन्छ र त्यो सजीव प्राणीको सबैभन्दा सानो एकाइलाई चाहिँ हामी के भन्छौं त? कोष भन्छौं। विद्यार्थी भाइ बहिनीहरू, एकपटक यता हेर्नुस् त, कोष भनेको के रहेछ? सबै जनावर र बिरुवाको शरीर ससाना एकाइ, जस्तै घर बनाउँदा इट्टा सानो भए जस्तै शरीर संरचनाको सबैभन्दा सानो एकाइ मिलेर बनेका हुन्छन् र सजीवहरूको शरीरको सानो एकाइलाई कोष भनिन्छ। कोषमा शरीरलाई आवश्यक पर्ने सबै कार्यहरू सञ्चालन भइरहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यो एक कोषीय होस् वा बहुकोषीय होस्, त्यहाँ कोषमा हरेक अङ्गमा भएका कोषहरूले आफ्नो कार्य सञ्चालन गरिरहेका हुन्छन् र सम्पूर्ण कार्यहरू, सजीवमा हुने सम्पूर्ण कार्यहरू केबाट सञ्चालन हुने रहेछ त? कोषबाट सञ्चालन हुने रहेछ। जीवित वस्तुको सबैभन्दा सानो एकाइलाई कोष भनिन्छ र यो कोषमा विभिन्न कार्यहरू चाहिँ आवश्यक पर्ने, हाम्रो शरीरलाई आवश्यक पर्ने विभिन्न कार्यहरू सञ्चालन भइरहेका हुन्छन्। र विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कोषको परिभाषा जानिसकेपछि आज हामी त्यो कोषका विभिन्न भागहरूले के गर्छन्, कोष कस्ता हुन्छन्, कोषको चित्र कसरी कोर्ने भन्नेतर्फ अध्ययन गर्छौं। यता हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ स्लाइडमा हेर्नुस् त, यहाँ जनावर कोष भनेर देखाएको छ। हो, जनावरहरूको कोष अर्थात् जनावरहरूको शरीरको सबैभन्दा सानो एकाइ कोष हो र कोषमा विभिन्न भागहरू हुन्छन्। हामी तपाईहरुको कक्षामा चाहिँ यो 4 वटा भागहरू देख्नु भएको छ नि, कोष झिल्ली, न्यूक्लियस, भ्याकुओल, साइटोप्लाज्म हो, यिनीहरूको बारेमा अध्ययन गर्छौं। र जनावरको कोष जस्तै विद्यार्थी भाइ बहिनीहरू, बिरुवाको पनि कोष हुन्छ। यता हेर्नुस् त, यहाँ के देख्नुभयो? वनस्पति कोष। वनस्पति कोषमा पनि न्यूक्लियस, अनि हाम्रो जनावर कोषमा पनि थियो नि। हो, यो न्यूक्लियस, यो बाहिरको कोष झिल्ली जनावरमा पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यो ठूलो खाली भाग भ्याकुओल, यो प्लास्टिड, यो कोषभित्ता र यो साइटोप्लाज्म। हाम्रो अघि जनावर कोषमा हामीले कोषभित्ता देखेको थिएनौं नि। हो, यो वनस्पति कोषमा चाहिँ कोषभित्ता हुन्छ र वनस्पति कोषमा जनावर कोषमा नभएको प्लास्टिड पनि हुन्छ है भाइ बहिनीहरू। र यो दुईटा जनावर कोष र वनस्पति कोष हेर्यौं नि हामीले, यो जनावर कोष, यो वनस्पति कोष, यो जनावर कोष र वनस्पति कोषलाई एकै ठाउँमा हेरौँ है त भाइ बहिनीहरू। यसको मिल्दाजुल्दा उस्तै गुणहरू हुन्छन्। यो भ्याकुओल, यसमा ठूलो छ, यसमा सानो छ, यो बीचको यो न्यूक्लियस भयो, यो साइटोप्लाज्म भयो, यो कोष झिल्ली भयो र यो जनावर कोषमा नभएको यता वनस्पति कोषमा हेर्नुस् त, कोषभित्ता र प्लास्टिड देखिएको छ विद्यार्थी भाइ बहिनीहरू। यो हाम्रो
कोषको संरचना फरक फरक हुन्छ र यो सूक्ष्मदर्शक यन्त्रको बारेमा सुन्नुभएको छ? हो, माइक्रोस्कोप अर्थात् सूक्ष्मदर्शक यन्त्रको सहायताले हेर्दाखेरि यिनीहरू यस्तो देखिन्छन्। यो जनावर कोष हो, यो वनस्पति कोष हो। अब स्लाइडमा भाइ बहिनीहरूले चिनि नै हाल्नुभयो जनावर कोष र वनस्पति कोष। यता चित्रमा पनि हेर्नुहोस् है त, यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले जनावर कोष र वनस्पति कोष અહીં हाम्रो स्क्रिनमा पनि स्लाइडमा पनि हेर्नुभयो र यहाँ चित्र हेर्नुहोस् त, यो जनावर कोष हो, यो वनस्पति कोष हो। यहाँ हेर्दाखेरि कतिपय कुराहरू उस्तै लाग्छन् र कतिपय कुराहरू फरक जस्तो लाग्छन्। हेर्नुहोस् त, यो बीच भागको छ नि भाइ बहिनीहरू, यसलाई यो जनावर कोषमा बीच भागमा हुन्छ, वनस्पति कोषमा केही छेउतिर यो अंडाकार जस्तो छ नि, हो यसलाई न्युक्लियस भनिन्छ। र यो कोषलाई ढाकेको छ नि बाहिरी तह देख्नुभयो, हो यतापट्टि अलि भित्र हुन्छ। वनस्पति कोषमा यो तहभन्दा बाहिर फेरि यसलाई अर्को भागले ढाकेको हुन्छ, यसलाई कोषभित्ता भनिन्छ। जनावर कोषमा चाहिँ यो कोषभित्ता, यो भन्दा बाहिरको तह हुँदैन। अब विद्यार्थी भाइ बहिनीहरू, यो दुवैमा कोष झिल्ली छ, यो बीचको भाग छ नि यो न्युक्लियस छ र त्यसपछि गएर यो वनस्पति कोषमा धेरै खाली ठाउँ जस्तो छ नि, हो यो ठुलो हुन्छ। यसलाई के भनिन्छ भाइ बहिनीहरू? भ्याकुवल भनिन्छ। अनि त्यसपछि गएर जनावर कोषमा त अलि सानो हुन्छ, यो फेरि जनावर कोषमा कहिले देखिन्छ कहिले देखिँदैन र यो चाहिँ सानो हुन्छ, यो भ्याकुवल भयो। र यसमा नभएको दुईटा भाग भनेको वनस्पति कोषमा कोषभित्ता र प्लास्टिड हुन्छ। यो भित्र अरू संरचनाहरू पनि छन्, यसको पनि आफ्नै नाम छ। तर हामी कक्षा 5 मा मुख्य गरेर विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षा 5 मा मुख्य गरेर यता हेर्नुहोस् त, कोषमा रहेको भागमा हामी मुख्य गरेर पहिला कोष झिल्ली, त्यसपछि मुख्य 4वटा भागहरू हामी अध्ययन गर्दछौँ विद्यार्थी भाइ बहिनीहरू। कोष झिल्ली पछि हामी साइटोप्लाज्म देख्नु भएको छ विद्यार्थी भाइ बहिनीहरूले? यस्तो यो खाली ठाउँमा हेर्नुहोस् त, यो यस्तो खाली ठाउँ देखाइएको छ नि दुवैतिर। यसैलाई हामीले ठुलो गरेर यहाँ यसरी बनाउन सक्छौँ। अहिले हामी चित्र पनि कोर्छौँ। हेर्नुहोस् त, यो भाग छ नि, हो यसलाई के भनिने रहेछ? साइटोप्लाज्म, CYTOPLASM, साइटोप्लाज्म। अब त्यसपछि हेर्नुहोस् त, कोष झिल्ली, सेल मेम्ब्रेन, CELLMEMBRANE, सेल मेम्ब्रेन। यो छ नि, यसमा यो भयो, यसमा यो भयो, छुट्टा छुट्टै हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। यसमा बाहिरी त यो कोष झिल्ली भयो, सेल मेम्ब्रेन, यसमा देख्नुभयो? ल हेर्नुहोस्, यसमा पनि हाम्रो कोष झिल्ली, यो कोषभित्ता भयो, कोष झिल्ली यो तहभन्दा भित्रपट्टि देख्नुभयो, सेल मेम्ब्रेन। र त्यसपछि हामी विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि भ्याकुवल, हेर्नुहोस् त यो ठुलो भाग छ नि, यो भ्याकुवल। यसमा जनावर कोषमा सानो छ, ल हेर्नुहोस् यो भयो, यसमा कति ठुलो छ यो वनस्पति कोषमा, यसमा सानो छ यो भ्याकुवल। र हरेक जीवित वस्तुको सबैभन्दा धेरै कार्य हुने, कोषमा पनि सबैभन्दा बढी कार्य हुने भाग भनेको विद्यार्थी भाइ बहिनीहरू के होला? अन्दाज गर्न सक्नुहुन्छ? हो, बीचको न्युक्लियस हो। यसको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ विशेष गरेर के भाइ बहिनीहरू? कोष झिल्ली, साइटोप्लाज्म, भ्याकुवल र न्युक्लियस। कोषका यी 4वटा भागहरू, यसको कामको बारेमा हामी कक्षा 5 मा पढ्दैछौँ। अब विद्यार्थी भाइ बहिनीहरूले यो जनावर कोष र वनस्पति कोष देखिसकेपछि यसको चित्र बनाउन जान्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, सिसा कलम र कापी लिएर तयार हुनुहोस् है त। म पनि यो कोषको चित्र बनाउँछु, तपाईहरू पनि मसँगै
बनाउनुहोस्। हामी पहिला जनावर कोषको बनाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू चित्र बनाउन थालौँ है त। अब विद्यार्थी भाइ बहिनीहरू पहिला हामी जनावर कोषको चित्र बनाउँछौँ। तयार हुनुहोस् है त, मसँग हेर्नुहोस् है त। यो यहाँ देखिरहेको जनावर कोष हामी चित्र बनाएर हेर्छौँ। विद्यार्थी भाइ बहिनीहरू चित्र बनाएर नामाकरण गर्न जान्नुपर्ने हुन्छ। यता हेर्नुहोस् है त। पहिला हामी कोष झिल्ली, यसको सबैभन्दा बाहिरी त कोष झिल्लीबाट थाल्छौँ। यता हेर्नुहोस् त। पहिला हामी कोषको माइक्रोस्कोपबाट हेर्दा देखिने एउटा बाहिरी आकृति मौरीको चाका देख्नु भएको छ? देख्नु भएको होला नि? हो, माइक्रोस्कोपबाट हेर्दा साधारणतया कोषहरू त्यस्तै हुन्छन्। यो पुरै गोलो हुनुपर्छ भन्ने छैन है भाइ बहिनीहरू। माइक्रोस्कोपबाट हेर्दा कोषको आकृति फरक फरक देखिन्छ। त्यसपछि हामी बीचमा न्युक्लियस बनाउँछौँ। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यहाँ बीचमा पहिला हामीले बाहिरी कोष झिल्ली बनायौँ, अब हामी बीचको न्युक्लियस बनाउँछौँ। यता हेर्नुहोस् त, कोषको बीचमा रहेको त्यहाँ न्युक्लियस छ। हेर्नुहोस् है त। अब यो न्युक्लियसभित्र पनि यस्तो सानो बाटुलो जस्तो यस्तो पदार्थ हुन्छ। यसको पुरै भागहरूको बारेमा तपाईहरूले माथिल्लो कक्षामा नि पढ्नुहुनेछ। अब विद्यार्थी भाइ बहिनीहरू चित्र हेर्दै बनाउँदै गर्नुहोस् है त। बनाउँदै जानुहोस् है विद्यार्थी भाइ बहिनीहरू। र यो कोषको खाली ठाउँ छ नि विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा यस्तो जेली जस्तो पदार्थले भरिएको हुन्छ। त्यसलाई हामी साइटोप्लाज्म भन्छौँ। अहिले हामी यो बनाइ भएपछि यसको नामकरण गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसको संरचना लगभग यस्तो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हामीले सूक्ष्मदर्शक यन्त्रबाट हेर्ने हुँदा सेलहरू फरक फरक देखिन्छन्, तर त्यसको न्युक्लियस
साइटोप्लाज्म कोष झिल्ली राम्ररी छुट्टिएको हुन्छ र योभन्दा यसमा रहेका धेरै भागहरू छन् विद्यार्थी भाइ बहिनीहरू, जस्तै यो भाग छ र यिनीहरू यस्ता अरू भागहरू छन्। यिनीहरू चाहिँ हामीहरू माथिल्लो कक्षामा अध्ययन गर्नेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ जनावर कोषको चित्र बनाएँ। तपाईहरूले पनि बनाउनु भयो होला। बनाउँदै गर्नुभएको भए बनाउनुहोस् है त। यो जनावर कोष हो। यसलाई हामीले एनिमल सेल पनि भन्छौँ। यता हेर्नुहोस् त। अब यो सबैभन्दा बाहिर ढाकेको तलाई हामी के भन्छौँ? विद्यार्थी भाइ बहिनीलाई मैले देखाएको थिएँ नि। यता हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यो सबैभन्दा बाहिरको भागलाई कोष झिल्ली सेल मेम्ब्रेन भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब त्यसपछि हामीले 4वटा भाग चाहिँ जान्नै पर्छ भनेको छु है। याद गर्नुहोस्, यो बीचको सबैभन्दा यस्तो बीचमा यस्तो अरू ट्यान्डा जस्ता भागहरू नि हुन्छ न्युक्लियसमा विद्यार्थी भाइ बहिनीहरू। यो भागलाई के भनिन्छ अरे विद्यार्थी भाइ बहिनीहरू? भन्नुहोस् त बीचको भागलाई। न्युक्लियस। स्याबास, यसलाई न्युक्लियस भनिन्छ। अब त्यसै गरेर अर्को हाम्रो यो भागलाई के भनिन्छ? हेर्नुहोस् त, यसलाई भ्याकुअल भनिन्छ। अब हाम्रो एउटा भाग बाँकी रह्यो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो मैले यहाँ चित्र बनाउँदा नि भनेको थिएँ नि, यस्तो खाली ठाउँमा भरिएको जेली जस्तो पदार्थलाई के भनिन्छ त? यता हेर्नुहोस् त, यसलाई साइटोप्लाज्म भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले चित्र बनाएर नामाकरण गर्न जान्नु नै भयो। अब त्यसै गरी हामी वनस्पति कोषको पनि चित्र बनाउँछौँ। यता हेर्नुहोस् त। अब वनस्पति कोषको लागि तयार हुनुहोस् है त भाइ बहिनीहरू। हामीले जन्तु कोषको चित्र बनायौँ। अब वनस्पति कोषको म पनि बनाउँछु, भाइ बहिनीहरू पनि बनाउनुहोस्। ल अब जनावर कोषपछि हामी वनस्पति कोषको चित्र बनाउँछौँ विद्यार्थी भाइ बहिनीहरू। यसका धेरै संरचनाहरू उस्तै हुन्छन्, तर केही कुराहरू भिन्न हुन्छन्। यता हेर्नुहोस् है त। तयार हुनुहोस् त। यसमा पनि हामी पहिला कोष झिल्ली बनाउन सजिलो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हाम्रो फिगरमा रातो छ, त्यहाँ तपाईहरुलाई देखाएकोमा हामी पहिला कोष झिल्ली रातैले बनाउँछौँ विद्यार्थी भाइ बहिनीहरू। बनाउँदै जानुस् है। र यसमा यो कोष झिल्ली भन्दा बाहिर एउटा बाक्लो तह हुन्छ विद्यार्थी भाइ बहिनीले यहाँ देख्नु भएको होला, त्यसलाई हामी कोषभित्ता भन्छौँ, जुन वनस्पति कोषमा हुँदैन विद्यार्थी भाइ बहिनीहरू। जनावर कोषमा हुँदैन विद्यार्थी भाइ बहिनीहरू, वनस्पति कोषमा मात्रै हुन्छ। हेर्नुहोस् है कसरी गर्ने, तपाईले चित्र बनाउन सक्नुपर्छ। फेरि अब त्यसपछि हामी भ्याकुअल बनाउँछौँ। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यो वनस्पति कोषमा जनावर कोषमा भन्दा ठुलो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब त्यसपछि हामी न्युक्लियस बनाउँछौँ। हेर्नुहोस् त, यस्तो जनावर कोषमा बाटुलो आकृतिको हुन्छ, वनस्पतिमा अलि फरक हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब त्यसपछि
यसमा अन्य भागहरू हुन्छन्, तपाईहरुले माथिल्लो कक्षामा अध्ययन गर्नुहुनेछ। अहिले हामीले मुख्यतया 4 भागको बारेमा अध्ययन गर्छौं। वनस्पति हरियो हुन्छ भन्ने त विद्यार्थी भाइबहिनीहरूलाई थाहा छ नि? हो, तर जनावर कोषमा हरित कण हुँदैन। त्यसको बारेमा हामी अहिले विस्तृत अध्ययन गर्ने छौं। अब हेर्नुस् त विद्यार्थी भाइबहिनीहरू, जनावर कोषमा जस्तै वनस्पति कोषमा पनि यस्ता खाली ठाउँहरू जेली जस्तो पदार्थले भरिएको हुन्छ, जसलाई हामी साइटोप्लाज्म भन्छौं। यी अरू भागहरूको नाम हामी माथिल्लो कक्षामा पढ्नेछौं विद्यार्थी भाइबहिनीहरू। ल अब हामी नामाकरण गर्छौं है त भाइबहिनीहरू। कोष बनाइसकेपछि हामी यसको नामाकरण गर्छौं। विद्यार्थी भाइबहिनीहरू, यो कोषभित्ता भन्ने भाग वनस्पतिमा हुन्छ तर जनावरमा हुँदैन। यता हेर्नुस् है त, यो सबैभन्दा बाहिरी तला के भनिन्छ त? कोषभित्ता, सेल वाल। अब त्यसपछि गएर यो भ्याकुवालको छेउपट्टि भएको यो भागलाई के भनिन्छ त विद्यार्थी भाइबहिनीहरू? हेर्नुस् त यहाँ चित्रमा, स्याबास, न्युक्लियस। अब त्यसपछि यस्तो भागहरू छ नि विद्यार्थी भाइबहिनीहरू, यो वनस्पतिमा हुन्छ, यसमा हरित कण हुन्छ। त्यसकारणले गर्दा यो हरित कण भन्ने भागलाई हामी प्लास्टिड भन्छौं विद्यार्थी भाइबहिनीहरू। यो हाम्रो वनस्पति कोषमा मात्र हुन्छ, जनावर कोषमा हुँदैन। अब यो भाग छ, यो खाली जस्तो जेलीले भरिएकोलाई के भनिन्छ त? साइटोप्लाज्म। अब यो ठुलोलाई के भनिन्छ? भ्याकुवल। भ्याकुवल। अब विद्यार्थी भाइबहिनीहरू, यसमा पनि जनावर कोषमा जस्तै हेर्नुस् त, भित्र एउटा त छ नि? हो, यसलाई कोष झिल्ली भनिन्छ। अब हाम्रो यो हरित कण जस्तो यस्तो भागलाई चाहिँ हामी विद्यार्थी भाइबहिनीहरू, हाम्रो यस्तो चाहिँ यस्तो कार्ड छुटेछ, यसलाई हामी प्लास्टिड भन्छौं। क्लोरोप्लास्ट, हरित कण हुने भएर जनावरमा भन्दा यसमा यो फरक छ। अनि कोषभित्ता छैन जनावरमा, यसमा कोषभित्ता छ। तपाईहरुले वनस्पति कोषको पनि चित्र बनाउनु भयो, जनावर कोषको पनि बनाउनु भयो। अब हामी यी कोषमा रहेका विभिन्न भागहरूको बारेमा छोटकरीमा अध्ययन गर्छौं है त विद्यार्थी भाइबहिनीहरू। अब हामीले कोषमा रहेका विभिन्न भागहरू पढिसक्यौं। हामीले पहिला के पढेको थियौं त विद्यार्थी भाइबहिनीहरू? यी कोषमा हेर्नुस् त, कोष झिल्ली भनेर पढेको थियौं। कोषको सबैभन्दा बाहिरको त हेर्नुस् त, कोषलाई सबैभन्दा बाहिरबाट पातलो जाली जस्तो भागले ढाकेको हुन्छ, यसलाई कोष झिल्ली भनिन्छ। बिरुवाको कोषमा यो कोष झिल्ली भन्दा बाहिर के थियो त? कोषभित्ता थियो। बाहिर बाक्लो कोषभित्ता हुन्छ, जनावर कोषमा कोषभित्ता हुँदैन। अब यिनीहरूले के काम गर्छ त? यिनीहरूले कोषको भित्री भागलाई बाहिर वालको जस्तो सुरक्षाको काम गर्छ। त्यसकारणले गर्दा यिनीहरूले कोषको भित्री भागलाई बचाउने र
कोषको आकृति दिने काम गर्छ। कस्तो त हेर्नुहोस् त, अनि वनस्पति कोष चारपाटे थियो अनि जनावर कोष चाहिँ गोलो जस्तो छ नि। हो, यो कोषको आकृति निर्धारण गर्ने काम केले गर्दो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? कोष झिल्लीले गर्दो रहेछ। अब त्यसपछि हामीले कोष झिल्लीभन्दा भित्र न्युक्लियस र कोष झिल्लीको बिचमा अरू धेरै खाली ठाउँ जस्तो देखिएको थियो नि। हो, त्यसलाई के भनिन्छ? साइटोप्लाज्म। हेर्नुहोस् त, कोष झिल्लीभित्र लचकदार भनेको यताउता तन्कने जस्तो क्या भाइ बहिनीहरू, बहने जस्तो, जेली जस्तो, एकदम तरल जस्तो तर अति बाक्लो पदार्थले भरिएको हुन्छ। यसलाई साइटोप्लाज्म भनिन्छ। प्राणीहरूलाई अर्थात् सजीव वस्तुहरूलाई हुर्कन र बाँच्न आवश्यक पर्ने सम्पूर्ण रासायनिक वस्तुहरू साइटोप्लाज्ममा उत्पादन हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो स्लाइडमा हेर्नुहोस् त, यो खाली ठाउँ जस्तो छ नि, यो हाम्रो निलो कलर देखिएको हो, यिनीहरू भयो। अब छुट्टा छुट्टै हेर्दा हेर्नुहोस् त, यहाँ यो कोषको खाली ठाउँ छैन, यो कोषका चाहिँ विभिन्न भागहरूको बिचमा यो साइटोप्लाज्म भयो। जनावर कोषमा यो निलो भाग देखिएको छ नि, हो, यो साइटोप्लाज्म शरीरलाई चाहिने अर्थात् प्राणीहरूलाई हुर्कन आवश्यक पर्ने सम्पूर्ण रासायनिक वस्तुहरू साइटोप्लाज्ममा उत्पादन हुन्छ। र वनस्पति कोषमा साइटोप्लाज्ममा छरिरहेका ससाना लामा वस्तुहरू हुन्छन् जसलाई प्लास्टिड भनिन्छ। तर जनावर कोषमा त्यो हुँदैन भाइ बहिनीहरू। प्लास्टिडमा रहेका हरियो रङका ससाना कणहरूलाई हरित कण भनिन्छ र सूर्यको प्रकाशको उपस्थितिमा हरित कण अर्थात् हरियो बिरुवाले खाना बनाउँछ भन्न खोजे है भाइ बहिनी हो। प्रकाशको उपस्थितिमा खाना बनाउनेलाई प्रकाश संश्लेषण भनिन्छ। त्यो हरियो बिरुवाले मात्र गर्छ। र यो ससाना हरियो रङका कणहरूलाई के भनिँदैछ? हरित कण। क्लोरोफिल, CHLOROPHYLL, क्लोरोफिल भनिन्छ। सूर्यको प्रकाशको उपस्थितिमा हरित कणका मद्दतले बिरुवाले खाना बनाउँछन्। जनावर कोषमा हरित कण हुँदैन। त्यसो भए जनावर कोषले खाना बनाउला? बनाउँदैन। हो, जनावरहरूले पनि बिरुवाले बनाएको खाना खान्छन्। विद्यार्थी भाइ बहिनीहरूले खाना खाँदा केबाट उत्पादन हुन्छ? घरमा भात खानुहुन्छ, धान, मकै, ती सबै के हुन् त? बिरुवा हुन्। हो, बिरुवाले खाना बनाउँछ, त्यही खाना खाएर अरू जीवहरू बाँच्छन्। अब त्यसपछि हाम्रो साइटोप्लाज्म पछि हामीले कोषमा के पढेका थियौँ विद्यार्थी भाइ बहिनीहरू? हेर्नुहोस् त, भ्याकुओल भनेर पढेका थियौँ नि। हेर्नुहोस् त, यो जनावर कोषमा सानो अनि वनस्पति कोषमा यो ठुलो भ्याकुल देखाइएको छ नि। हो, त्यो चाहिँ यो भ्याकुओल हो। र बिरुवा कोषमा केही ठुला खाली ठाउँ जस्ता आकार, हेर्नुहोस् त, यो खाली ठाउँ भयो। अनि जनावर कोषमा चाहिँ यो कहिले देखिने कहिले नदेखिने अस्थायी र साना हुन्छन् र तिनीहरूलाई चाहिँ भ्याकुओल भनिन्छ। र जनावर कोषमा भ्याकुओल अस्थायी र साना हुन्छन्। भ्याकुओलको कार्य कोषमा खाद्य पदार्थ, कोषले नै काम गर्छ, त्यसलाई पनि खाद्य पदार्थ चाहिन्छ। त्यस कारणले गर्दा कोषमा खाद्य पदार्थ र पानी पुर्याउने काम चाहिँ केले गर्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू? भ्याकुओलले। यो खाल ठुलो देखाइएको छ नि, यो भयो। त्यसपछि जनावर कोष पछिको जनावर कोषमा हेर्नुहोस् त, यो छ नि, हो, यसलाई चाहिँ भ्याकुओल भयो। यसले के काम गर्छ अरे भाइ बहिनीहरू? हो, कोषमा खाद्य पदार्थ र पानी पुर्याउँछ। अब त्यसपछि हाम्रो बाँकी रह्यो के विद्यार्थी भाइ बहिनीहरू? भन्नुहोस् त। अब हामीले 4वटा भाग विशेष गरेर पढ्छौँ भनेको थियौँ नि। हो, अब न्युक्लियस बाँकी रह्यो। अब यता हेर्नुहोस् है त, ल हेर्नुहोस् त, कोषभित्र रहेको गोलाकार वा अण्डाकार, हेर्नुहोस् है त, यी कोषमा यो गोलाकार छ। अर्को कोषमा चाहिँ हेर्नुहोस् त, यता हेर्नुहोस् त, अन्डा जस्तो छ। यो अन्डा जस्तो छ यो वनस्पति कोषको। अनि यो जनावर कोषको चाहिँ गोलो गोलो छ, यो नि अन्डा जस्तै छ। त्यस कारणले कोषभित्र रहेको गोलाकार वा अण्डाकार वस्तुलाई न्युक्लियस भनिन्छ। यो जनावर कोषको बिचमा हुन्छ। जनावर कोषको कहाँ छ त? बिचमा छ। र वनस्पति कोष अर्थात् बिरुवा कोषमा केही छेउतिर हुन्छ। हेर्नुहोस् त, यो भ्याकुओल भन्दा साइडतिर अर्थात् छेउतिर छ। र यसले पनि के काम गर्छ? यो त झन् एकदम महत्त्वपूर्ण भाग हो विद्यार्थी भाइ बहिनीहरू। कोषको सबैभन्दा महत्त्वपूर्ण भाग हो न्युक्लियस। र न्युक्लियसको कार्य भनेको
न्युक्लियसले कोषमा हुने विभिन्न सबै क्रियाकलापलाई नियन्त्रण गर्छ। कोषमा हुने जति सबै कामलाई एउटा नियन्त्रण गर्न पर्यो नि, कन्ट्रोल गर्न पर्यो नि। हो, त्यो कन्ट्रोल गर्ने काम चाहिँ न्युक्लियसले गर्छ। अब विद्यार्थी भाइ बहिनीहरूले कक्षा 5 मा कोष पाठ पढिसकेपछि तपाईहरुले कोष पाठ पढिसकेपछि के गर्न जान्नु पर्यो त? कोष भनेको के हो भन्यो भने सजीव वस्तुको सबैभन्दा सानो एकाइ नभई नहुने जीवित वस्तुको आधारभूत एकाइलाई कोष भनिन्छ भन्न पर्यो। र कोषले चाहिँ सम्पूर्ण क्रियाकलापहरू कोषद्वारा सञ्चालित हुन्छ भन्न जान्न पर्यो। अनि कोषमा कतिवटा तह हुन्छन्? कोषमा धेरै भाग हुन्छन्। त्यसमध्ये हामीले कक्षा 5 मा 4 वटा भाग राम्ररी पढ्छौँ। के हुन् त? कोष झिल्ली बाहिर हुन्छ, जनावरमा कोष झिल्ली मात्र हुन्छ, वनस्पतिमा कोष भित्ता पनि हुन्छ, त्यसपछि साइटोप्लाज्म हुन्छ, त्यसपछि भ्याकुअल हुन्छ र त्यसपछि न्युक्लियस हुन्छ। अब त्यसपछि कोषलाई बचाउने आकृति दिने काम कसले गर्छ? कोष झिल्लीले गर्छ। त्यसपछि गएर कोषलाई चाहिने विभिन्न रासायनिक पदार्थहरू उत्पादन गर्ने काम कहाँबाट हुन्छ? साइटोप्लाज्मबाट हुन्छ। र त्यसपछि कोषलाई चाहिने खाद्य पदार्थ र पानी केबाट गर्छ विद्यार्थी भाइ बहिनीहरू? भ्याकुअलबाट हुन्छ। जनावर कोषमा भ्याकुअल सानो र अस्थायी हुन्छ, वनस्पति कोषमा ठुलो हुन्छ र स्थायी हुन्छ। स्थायी भने सधैँ देखिरहने, अस्थायी भने कहिलेकाहीँ मात्रै देखिने। र त्यसपछि गएर न्युक्लियस सबै कोषको बीचको वनस्पति कोषमा छेउतिर, जनावर कोषमा बीचतिर हुन्छ। यसले कोषको सबै क्रियाकलापहरूलाई नियन्त्रण गर्छ भन्ने कुरो जान्न पर्यो। अब यति कुराहरू गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले कोषको चित्र बनाउने, त्यसलाई रङ्गीन बनाएर आफ्नो पढ्ने कोठाहरूमा टाँस्ने, अनि त्यसपछि कोषका विभिन्न भागहरूको नाम लेख्ने र त्यस भागहरूलाई चिन्ने कार्य गर्न सक्नुहुन्छ। अब हाम्रो कोष पाठ पढेपछि त्यसले गर्ने विभिन्न कार्यहरूको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई अवश्य नै जानकारी भइहाल्यो। अब हाम्रो आजको कक्षा चाहिँ यहीँ समाप्त हुन्छ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। अर्को कक्षामा फेरि भेटौँला। नमस्ते।